भोलि 25 सेप्टेम्बर देखि दार्जिलिङ शहरको मैला शहरबाट हटिने छैन। स्ट्रीट लाइट पनि बल्न बन्द हुनेछ। पानीको सेवा पनि ठप्प रहनेछ। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनले यस्तो चेतावनी दिएको छ। दार्जिलिङ नगरपालिका कर्मचारी संगठन राज्यको सत्तारूढ दल तृणमूल कङ्ग्रेसको एक भातृ संगठन हो, तर यस संगठनले राखेका मागहरू कलकत्ताबाट पूरा हुन नसकेपछि नै यो संगठनले भोलि 25 सेप्टेम्बरदेखि दार्जिलिङ नगरपालिका अन्तर्गत प्रदान गरिने विभिन्न सेवाहरूलाई अनिश्चितकालको लागि ठप्प बनाउने घोषणा गरेको हो। यसै विषय लिएर संगठनले दार्जिलिङमा पोस्टरिङ पनि गरेको छ। संगठनले दार्जिलिङ नगरपालिकामा दैनिक रोजीमा काम गर्ने कर्मचारीहरूलाई स्थायी गराउनु पर्ने मागका साथै अन्य मागहरू राखेको छ, जो कलकत्ता वा राज्य सरकारले अझैसम्म पूरा नगरेपछि नै यो संगठन अनिश्चितकालीन हडतालमा जान बाध्य भएको संगठनकी महासचिव दीपिका गुरुङले बताएकी छन्। नमस्कार, है, प्रथम त तपाईँलाई स्वागत छ। म दीपिका गुरुङ, दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको जेनरल सेक्रेटरी, र जुन चाहिँ हाम्रो टिम क्यालकाटा जानुभएको थियो, है, उहाँहरूले जुन चाहिँ मिटिङ बस्नुभयो त्यो असफल भएको कारणले चाहिँ हामीले भोलिदेखिको स्ट्राइकमा जाँदैछौँ। यो चाहिँ इन्डेफिनेट स्ट्राइक हो। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी यत्तिकै यथावत राख्नेछौँ यो स्ट्राइकलाई। त्यसमा हाम्रो अफिस, स्ट्रिट लाइट, वाटर बक्स र कन्जर्भेन्सी डिपार्ट बन्द रहनेछ। हाम्रो डिमान्ड चाहिँ जुन चाहिँ हाम्रो 334 जनाको, है, डेली वेजेस वर्करलाई पर्मानेन्ट गराउनु पर्ने अनि 110 जनाको पोस्ट फ्याक्टर एप्रुभल हुनुपर्ने। हामीले विथड्र गर्नुको कारण चाहिँ त्यति बेला हामीलाई एडिएम सरले बोलाउनु भएर, है, एसडिओ सरले बोलाउनु भएर उहाँले हामीलाई क्यालकाटा जानुको लागि भन्नुभयो। त्यति बेला हामी मानेनौँ र हामीलाई लिखित रूपमा दिनुभएको थियो। हामी क्यालकाटा गयौँ, म पनि लगायत गएको थिएँ, है, स्वयं। अनि त्यहाँनिर यहाँबाट हामीलाई लेटरहरू लिएर आउनु भन्नुभएको थियो, जुन चाहिँ हाम्रो उतानिर नपुगेको कागजपत्रको लागि हामीले पेपर्सहरू लिएर योपालि जुन चाहिँ जानुभएको थियो त्यसमा चाहिँ त्यहाँनिर एकदमै हाम्रो जुन चाहिँ मिटिङ भयो त्यो चाहिँ असफल बन्यो। त्यसले गर्दा चाहिँ हामी योपालि चाहिँ हामी रोकिने छैनौँ र हामीलाई जुन चाहिँ हामीलाई पनि दुःख लागिरहेको छ, है, यसमा दसैँको मुखमा हामी स्ट्राइकमा जाँदैछौँ, तर पनि हामी भुक्तभोगी छौँ। तपाईँहरूले पनि अब सबैजनाले बुझिदिनुहुन्छ होला यसलाई, है। भोलि 6 बजी बिहानदेखिको चाहिँ पानी, बत्ती, मैला उठ्ने छैन अनि अफिस पनि, एमई डिपार्ट पनि बन्द रहेछ। टुरिस्टको सिजन पनि आइरहेको छ, है, फेस्टिभलको सिजन पनि आइरहेको छ, त्योमा त मैला पनि पुरै हुन्छ, अन्त पब्लिकले पनि सफर गर्छ प्लस टुरिस्टले पनि, अनि त्योमा चाहिँ तपाईँहरू कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ? हेर्नुहोस्, हामीले पब्लिकलाई, है, जुन चाहिँ यहाँको समाजहरूलाई, है, एनजिओजहरूलाई हामीले सबैले हामीले हाम्रो दुःख बुझिदिनुहोस्, हाम्रो लागि केही तपाईँहरूले पनि पहल चलाइदिनुहोस् भनेको थियो। त्यसमा उहाँहरूले पनि केही पनि गरिदिनु भएन। सायद उहाँहरूले पनि स्ट्राइकै चाहनु भएको होला, है, जहाँसम्म हामीलाई लाग्यो। पब्लिकको पनि हामीलाई सपोर्ट हुन्छ होला र हामी स्ट्राइकमा नगइन्जेलसम्म चाहिँ काहीँ न काहीँ खबर पुग्ने छैन, यो बङ्गाल सरकार हल्लिने छैन भन्ने चाहिँ हामीलाई लाग्यो र चाहिँ हामी भोलिदेखि चाहिँ स्ट्राइकमा नै जानेछौँ। स्ट्राइक चाहिँ यो इन्डेफिनेट, मैला उठ्ने छैन, पानी चल्ने छैन, बत्ती बन्द रहनेछ अनि अफिस बन्द रहनेछ अनि एमई डिपार्ट बन्द रहनेछ, इन्जिनियरिङ डिपार्ट। हामीलाई यो जुन चाहिँ हाम्रो दुइटा डिमान्ड छ त्यो फुलफिल हुनु पऱ्यो, अन्त मात्रै हामी मान्छौँ। सपोज यो स्ट्राइक कन्टिन्युली गएर पनि तपाईँहरूको डिमान्ड फुलफिल भएन भने त्यति बेला त अब काहीँ न काहीँ केही हदसम्म यो पुग्नु जाला, त्यही दिन जालसम्म, है, हेरौँ। किनभने 2 दिनदेखि 3 दिन मैला उठेन भने, पानी पाएन भने, पब्लिकले स्ट्रिट लाइट बलेन भने र म्युनिसिपालिटी अफिस बन्द रह्यो भने काहीँ न काहीँ हदसम्म त सरकारलाई यसको दुःख भोग्नुपर्नेछ भन्ने हामीलाई पनि आशा छ र सरकारलाई पनि लाग्छ होला, पब्लिकले पनि अब चाहिँ बुझ्नुहुन्छ होला सायद। हामी टोटल वर्कर्स 419 जना डेली वेजेस, हामीलाई यहाँनिर 27 वर्ष डेली वेजेस गर्नेहरू पनि हुन्छ जसको चाहिँ एज पनि 12 भइसकेको छ, उहाँहरूको पनि भविष्यको कुरा छ यसमा। हामीले 27 वर्षसम्म पुग्ने मान्छेहरूको लागि त, है, उहाँहरूको त एज 12 पनि भइसकेको छ, उहाँहरूको लागि केही न केही हामीले माग राखेको छौँ, है। तर पनि अहिले घरि पनि हाम्रो 10-15 वर्ष गर्ने सानै जसको चाहिँ उमेर गइसक्यो, है, जसको फेरि पनि भोलिको दिनमा एज 12 भएर जान्छ, उहाँहरू पढेकै थियो, उहाँहरू म्युनिसिपालिटीमा लागेर केही न केही पाउँछु भन्ने आशा थियो, है, उहाँहरूको लागि हामी यो लडाइँ लड्दैछौँ। किनभने हामीले अब हिजोसम्म चुप लागेर बस्यौँ, आजको दिनमा पनि हामी चुप लागेर बस्यौँ भने चाहिँ हाम्रो केही नहुने रहेछ। हामीले पर मन्थ डेलीको हिसाबले 217 रुपियाँ गरेर पर डे
तपाईँले अघि भन्नु भने है हाम्रो टोली क्यालकाटा गएको छ र हाम्रो मिटिङ विफल भयो भनेर कोसँग चाहिँ मिटिङ भएको र तपाईँहरूको टोली चाहिँ को चाहिँ गएको छ उता? हाम्रोमा अफिसबाट सेक्रेटरी सर जानुभएको छ हाम्रो मिस्टर सिपी राई चन्द्र प्रकाश राई र हाम्रो एडभाइजर सर हुनुहुन्छ किरण तामाङ अनि हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ अनुप लामा अनि हाम्रो एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ प्रणय शर्मा। अच्छा, कोसँग चाहिँ मिटिङ भएको उता चाहिँ? उहाँ चाहिँ जिएलबी डाइरेक्टर। ओके, के भन्नुभयो उहाँबाट? उहाँबाट चाहिँ उहाँले चाहिँ एकदमै अब यो हामीले 5-6 दिन पर्खेर हामी पठाउँछौँ भन्नुभयो र अब यत्रो दिन नपठाएको चाहिँ हामी दुईपल्ट यो हालैमा पनि दुईपल्ट गयौँ है त्यसमा पनि नपठाएको चाहिँ अब 5 दिनमा चाहिँ हामीले पर्खेर केही पनि एन्सर पाउने छुइनँ भन्ने हामीलाई लाग्यो र चाहिँ हामी स्ट्राइकमा जान्छौँ। त्यो यसमा तपाईँहरूलाई अझै भन्न चाहन्छौँ, हामीले यो इन्जेक्सन जुन चाहिँ कोभिडको इन्जेक्सन लगाइँदैछ त्यो चाहिँ क्यापिटल हलमा त्यो खुला रहनेछ र जुन चाहिँ बोइज मिन्सपिल स्कुलमा फोटो खिचिँदैछ स्वास्थ्य साथीको त्यो खुला रहनेछ, त्यो बाहेकहरू सबै बन्द।